This is a new project Sarus Khanal ji le lai direction gardai hununcha ani sayad Arunima pathari wahasanga esari hun ta thuprai kaam garyo tara dherai pachi chai ali lamo kaam chai yei nai hola aba dherai kura pariwartan bhaisakyo ani yaha chai hamro Gauri Shankar Dhoju ji barishta cameraman waha chai aile direction of photography gardai hununcha yo hamro short movie ma ani maile bastama aaja ko vlog banauneko mukhya uddeshya chai yo kura Saroj ra Gauri Shankar Dhoju lai dekhaunu ni ho hai Gauri hi yo mero vlog ho karishma sanga 30 barsha pachi feri asti 2 mahina jati agadi euta ad garathyo hai अहिले चाहिँ सर्ट मुभी नै गर्न पाइए खुसी लागेछ है अनि अलि धेरै इन्फर्मेसन म दिन्छु उहाँले चाहिँ वास्तवमा अहिले क्यामेरा सिकाउनु हुन्छ है एभरेस्ट एकेडेमीमा र जुन चाहिँ धेरै युवाहरू जो चाहिँ क्यामेरा फोटोग्राफी सिक्न चाहनुहुन्छ उहाँहरूको लागि काम लाग्दो हुन्छ भनेर म अहिले बसेर नै कुरा गर्छु गौरीसँग उहाँ चाहिँ हाम्रो नन्दु Over, seen over. Okay, now. अब तर यही ड्रेसमा हामी एउटा सानो त्यो मोन्टा सर्ट लिन्छु. Okay. Hello everyone. आज चाहिँ म यो भैसी पार्टीको बाटी क्याफेमा छु. यहाँ एउटा हाम्रो सुट गर्दैछौँ हामी जसलाई चाहिँ सरोज खनालजीले निर्देशन गर्दै हुनुहुन्छ. धेरै पछाडि सरोजजीसँग मेरो अलिकति लामो सहकार्य हुँदैछ होइन र हामी मेहनत गर्दैछौँ. होपफुली यो प्रोजेक्ट राम्रो बन्छ होला. यसको नाम चाहिँ बगान भन्ने रहेको छ होइन. यहाँ चाहिँ मैले यो ब्लग बनाउनुको मुख्य उद्देश्य चाहिँ आज मैले गौरी शङ्कर धोजुलाई देखेँ जो चाहिँ यो फिल्मको डाइरेक्सन अफ फोटोग्राफी भनेर हुनुहुँदो रहेछ होइन. यो उहाँलाई सायद अरूले चिन्नुहुन्न तर म चाहिँ एकदम कस्तुरीको बेलामा पुगेँ किनभने त्यो आजभन्दा 30 वर्ष अगाडि फ्ल्यासब्याकमा पुगेँ म किनकि हामीले त्यो चाहिँ बेलायतमा छायाङ्कन गरेको थियो र विनोजीलाई मैले बेलायतमै भेटाएको थिएँ है. अनि अब यो यत्रो लामो समयपछि हाम्रो स्वरूप नै चेन्ज भइसक्यो होइन. अनि उहाँलाई भेटेँ अनि नाउ अब गौरी शङ्कर धोजो इज भेरी सिनियर मोस्ट क्यामराम्यान क्यामरा पर्सन. उहाँले चाहिँ नि एभरेस्ट फिल्म एकाडेमीमा क्यामेराको टेक्निकलको कुराहरू सिकाउनुहुन्छ र उहाँलाई भेट्न साथै मलाई के महसुस भयो भने विनोजीलाई भेटाएर उहाँलाई भेटाइदिऊ जस्तो महसुस भयो. त्यसै मैले विनोजीलाई फोन गरेर आज आऊ न कम ओभर भनेर भने. नर्मली म सुटिङमा विनोजीलाई बोलाउँदैन थिएँ किन होला भने किन भने होइन आऊ न आऊ तिमी आई हेभ अ सरप्राइज फर यु भनेर भनेको थिएँ. अनि ऊ आउँदैछ होइन. दुईजना भेटेपछि कस्तो हुन्छ यो मैले गर्न खोजेको कारण चाहिँ किनभने त्यो कस्तुरीको बेलामा भर्खर भर्खर सबैजना बिगिनर्स है त्यो किताब पल्टाइ पल्टाइ क्यामेरा खिचेको थियो त्यो कस्तुरी भन्ने सिनेमा सायद त्यो युट्युबमा छ होला खोजेर हेर्नु होला. अनि त्यसमा ऊ थियो होइन. अनि कस्तो रमाइलो लाग्यो. त्यसैले पनि मैले विनोजीलाई बोलाएको छु उहाँहरू भेट्दा कस्तो हुन्छ हेरौँला. कति बजेर फोनमा मात्र कुरा भएर फोनमा मात्र कुरा भने मैले उडिरहेको छु कस्तुरीको पोस्टर ल्याएको छु ल्याएको छु अहिले मोटरमा गौरी आज हुन्छ भनेपछि ट्याक्क लगाएर अहिले दिनुपर्छ गौरीलाई हो कि कतिवटा छ नेपालमा पहिलो पहिलो गरेको सबै फोटोहरूको एनएफडिसीमा ऊ राखेको रहेछ क्या उनीहरूले. अनि अनि मलाई त्यो जयरामलाई भनेको थिएँ अनि जयरामले ल्याइदिनु न त म राखिदिन्छु भनेर भन्यो होइन. अब त्यहाँ मैले 6-7 वटा ल्याइदिएँ त्यो फर्स्ट हो नि हेर न हो एकदम पहिलो युरोपमा विदेशमा छायाङ्कन गरेको पहिलो नेपाली चलचित्र हो त्यही भएर राखौँ भनेको मैले एकदम होइन नेपाली चलचित्रको इतिहासमा युरोपमा छायाङ्कन गरेको त्यसमा लेखेको छ नि त होइन. लक्ष्मीनारायण शर्माले किताबमै लेखेको छ अनि हो त्यो बेलामा इन्डियनहरूले त सुटिङ गर्दैन थियो खालि गाना साना गर्नलाई जान्थ्यो तिनीहरू बाहिर. अहिले पो हामी झ्यास झ्यासै जो पनि गर्ने भन्ने नै है. हामीले त फिल्मै सुटिङ गरिदिएको नि त त्यही त अहिले हामी बसेर कुरा गर्छौँ भनेर यो सोचिरह आज सरोजले यो जुन सर्ट मुभी बनाइरहेको छ यसको नाम अर्को अर्को फिल्मको मान्छे है. फ्रेममा आउनुहोस् न फ्रेममा. यहाँ चाहिँ तिनजना सिनेमाको मान्छे जुन चाहिँ एकदमै पुरानो उहाँले त कुन जापानको कुन थियो अरे जापानको प्रोजेक्ट थियो मितेरी गाउँ मितेरी गाउँको हिरो हाम्रो गणेश लामाजी
उहाँले थुप्रै चलचित्रहरू पछि निर्माण गर्नुभयो बिदेन गाउँ पनि फेरि मैले खिचेको फेरि खिचेर गौरीसँग दुजु हो मलाई हिरो बनाउने पनि उहाँ है कस्तो है अनि मलाई मलाई चाहिँ भिलेन बनाउने भिलेन बनाउने पहिलो प्रोड्युसर बनाएको मलाई फसाउने फसाउन त फसाउने न भने फसाएकै हो तर त्यो फसाएको रमाइलो भयो नि त हैन आमा यत्रो यस्तो यत्रो लाइफ यत्रो लाइफ बितिग हैन मैले फसाएको भन्दाखेरि चाहिँ अलिकति नसुन्दर राम्रो लाग्यो होला अहिले फिल्म फिल्म क्षेत्रमा फसाएको त फिल्म क्षेत्रमा बोलाएको भनेपछि त त्यसले अनि तिमी त इन्जोय गरेर आएछौ नि यहाँ यो फिल्म जतिको इन्जोय गर्ने त फिल्डै छैन भन्छु म त्यति रमाइलो छ होइन तर सब पैसाको उमा नहोला कसैलाई घाटा भयो होला कसैलाई नाफा भयो होला आफ्नो ठाउँ भन्छ तर हाम्रो यो उमेरमा पनि हामी यति इन्जोय गरिरहेको छौँ भनेपछि त हामी त इन्जोय गरेर त यहाँसम्म आएको नगर हामी कसरी यहाँ बस्छौँ र टिक्न टिक्दैनौँ नि होइन त्यही भएर फिल्म लाइन जतिको रमाइलो भनेको व्यापारै छैन प्रोफेसनै छैन अनि भेट्दा कस्तो लाग्यो त होइन होइन एउटा अर्को छ टुरिज्म लाइन पनि है टुरिज्म लाइन एक्ज्याक्टली तपाईँको त्यही टुरिज्म टुरिज्मलाई टुरिस्टलाई बोलाउने त्यसैको पैसामा घुम्ने त्यसैको पैसामा खाने अनि त्यसैको पैसा कमाउने फेरि अनि त्यो झन् राम्रो आगो बाल्नु पर्दैन बल्दैछ यो चाहिँ हामीले आफ्टर सुटिङ सुटिङ प्याकअप भयो अनि हामी अरू क्रुलाई कुर्दैछौँ इभिनिङमा सानो बार्बेक्यू गर्नलाई विनोदजीलाई मैले बोलाएको छु भनेर अघि हजुरलाई भनिहालेँ मैले गौरीशङ्कर दाजुलाई भेटाउन उहाँहरू एकअर्कालाई भेटेर निकै खुसी हुनुभयो अहिले चाहिँ हामी मकै पोल्दैछौँ यो मकै चाहिँ यसरी पोल्यो भने नि यो चाहिँ यो कभरले चाहिँ भित्र मकै स्टिम हुन्छ र अनि त्यो निकालेर पोल्दा चाहिँ राम्रो हुन्छ म चाहिँ मकै बेच्ने थालेँ भने राम्रो मकै पकाउने मान्छे हुनसक्छु हाम्रो बनबाटीका रेसिपी चिकन बार्बेक्यू होइन बार्बेक्यू अनि अघि खाएको चाहिँ के थियो अरे अघि पोक पेरी पेरी पोक पेरी पेरी होइन चिकन पेरी पेरी एकदमै मिठो थियो है एकदमै मिठो थियो थ्याङ्क यू अनि उता चाहिँ हामीले आफ्नो हाम्रो आफ्नो ओन स्टाइल बार्बेक्यू गर्न छ है यो मकै चाहिँ मैले करिश्माजीले पोल्नु भएको मकै जिन्दगीमा पहिलोचोटि खाँदैछु केही भएन भने मकै पनि बेच्न सक्छु है म अनि यो प्रोजेक्ट होइन धेरैचोटि पोलाएको छु है मैले चाहिँ प्रोजेक्टको बारेमा केही कुरा गर्छु भनेर सोचेको थिएँ आई होप यो प्रोजेक्टमै हेर्नु ठिक होला जस्तो लाग्यो फिल्ममै एकैचोटि फिल्ममै एकैचोटि र यो चाहिँ हाम्रो प्राइभेट टाइम हुन्छ नि सुटिङको पछाडिको कुराहरू मैले विशेष देखाएको र गौरी आएको हुनाले पनि मैले यो खिच्न चाहेको हो आजलाई यति नै नेक्स्टचोटि अर्को केही लिएर आउँदैछु बाई